बुवाले घट्टा चलाउनुहुन्थ्यो अहिले घट्टा छ कि छैन बुवा छ खाली बसेको ढलेको छ ए घट्टा यही हो बुवा हजुर तपाईँको यहाँ पानी बर्खा ठुलो आउँछ एकदम पानी आउँछ घट्टा कसरी चलाइन्छ त बुवा घट्टा चलाउँदैछु बाबु यो अब यस्तो के यो कस्तो हुन्छ नि यहाँ तार हुन्छ नि हजुर यो तार कस्तो हुन्छ तपाईँको भनेपछि यहाँबाट उठ्छ यो यहाँबाट उठेर यो पानीले त अब ताकतले घुमाएको छ नि हजुर मान्छेले घुमाउन है ए ठिकै हेर्नुहोस् नि यसो हेर्न त्यसो गर्छ हुन्छ ए यो यो कटकट काट यो कटकट गर्ने हुन्छ नि एउटा बाबु यहाँ यो यो तार हुन्छ यो हजुर हजुर यसो गरी यो यसो कटकट गर्नु नि यो डोरा खाइदिनुपछि अहिले मुसाले कहाँबाट यो बसिआएको छ यिनीहरू यसलाई यसो गर्छ दिनका मुरी पच्चिस तारिकमा पिस्छ हजुर मका त्यो हो सात आठ पछि मका पिस्छ उत्यो हेर्ने थियो अब पिस्यो घट्यो कि यस्तो भयो गन्दाको गन्दा भयो अब के गर्ने अब पिसी भएको हुन्थ्यो सबैभन्दा पहिलाको त यो हजुर अघि ग्यास संसारमा अघि रचेको कुरा यो हो मिल मिल भइरहेको त अबै हो हजुर यो घटेर पहिल्यैका घटेर उनीहरूले अनि यो घर यो सबै आफै बनाउनु भयो यो आफै बनाउनु अनि घट्टा पनि आफै जोड्नु भयो सबै आफैले गर्छु म यो यो काम त कोहीले मलाई बनाइदियो भने चाहिँ म बनाउन सक्छु मेरो काम यही छ अब आफै विचार गर्ने 48 सालबाट चलाएको घट्टा मैले 72-73 चलाएको छु त्यहाँबाट त्यहाँदेखि अब यो बसेर आज पनि चलाउँछु आज पनि यो अन्न आउने भने त म पिस्छु जान्न अब के पिस्नेहरू चन्द्रवीर ओली भनेपछि त अहिले देश विदेश जताततैबाट चिन्ने गर्नुहुन्छ एक्लै बाटो खनेको बुवा भनेपछि सबैले चिन्नुहुन्छ कस्तो लाग्छ बुवा यही गरिबीले गर्दा त भनौँ नि हजुर अब मैले मलाई पुगी परि आउनु जस्तो त म कहाँ गर्थेँ हजुर होइन हो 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 अब गरिबीले गर्दा के भयो भने अब बालबच्चा पनि आउँदा भए हो त्यहाँदेखि अब के सोचि सोचेँ मैले भने अब हर्ने बाटो बनाइदिएपछि आउँदा मान्छे सजिलो गरेर हर्नन् गाउँलाई पनि होला भनेर गाउँको मान्छे पनि अप्ठ्यारोमा थियो राप्ती राजमार्ग अन्तर्गत तुलसीपुर सल्यान सडक खण्डको सात्तलेबाट उकालो उक्लदै आउने खमारी भन्ने स्थानमा चन्द्रवीर ओलीको घर छ। त्यही घरको ज्येष्ठ सदस्य चन्द्रवीर ओलीले घरका अधिकांश सदस्यहरूले आँखा नदेख्ने भएपछि भिरालो जमिन खोपेर बाटो बनाउने सपना देख्नुभयो। सरकार त के रुकुम पुर्याउने कि सिलाइ पुर्याउने बुद्धि गर्यो अब त्यहाँसम्म त हामी त मर्जान्छौँ अब बड्डा बहिनी पनि मर्जान्छौँ त्योभन्दा आफैले गर्नु पर्यो भन्ने कुरा आयो मनमा जो कुरा जाग्यो नि त्यो गरियो। 71 वर्षको उमेरमा भिरालो जमिन खन्नु उहाँको रहर थिएन। परिवारका सदस्यलाई सहज होस् भनेर उहाँले यति मेहनत गर्नुभयो। आज हामी उहाँसँग रहेर उहाँका अनुभूतिलाई समेट्ने प्रयास गरेका छौँ। दर्शक महानुभावहरू, तपाईँलाई म स्वागत गर्न चाहन्छु। हामी अहिले चन्द्रवीर ओली बुवाको घर परिसरमा छौँ। यो उहाँहरू हिँड्ने यस गोरेटो बाटो हो। उहाँको परिवारका अधिकांश सदस्यहरू आँखा देख्नु हुँदैन र त्यही सदस्यहरूलाई आँखा नदेख्ने भएकै कारणले गर्दाखेरि हिँड्न असहजताको कारणले उहाँले राप्ती राजमार्ग अन्तर्गत सातताले सडक खण्डबाट माथितिर आउनको लागि उहाँले आफ्नो घरसम्म आउनको लागि बाटो खोल्नुभयो र एक्लै गैँती साबल प्रयोग गरेर बाटो खनिसके पछाडि स्थानीय सरकारले पनि पछि मिडियामा धेरै खबरहरू आइसके पछाडि बाटो अलिकति चौडा बनाउने प्रयास गर्यो। धेरै मिडियाहरूबाट इन्टरभ्यू लिइसक्नुभयो। उहाँले राहत पनि पाइरहनु भएको छ। उहाँको यो घर नजिकको क्षेत्र हो यो यो तलको बारी उहाँले उ गरेको यो सबै उहाँको घर हो। त्यो तपाईँलाई ब्याकग्राउन्डमा देखिरहेको छ त्यो घर हो। आज चाहिँ उहाँसँग भेटेर उहाँका कुराहरू सुन्ने के छ कस्तो छ अहिलेको अवस्था उहाँले के गरिरहनु भएको छ कतिको सहयोग आइरहेको छ र परिवारको जीविकोपार्जन कसरी भइरहेको छ यो सम्बन्धमा हामीले कुराकानी गर्नको लागि खासमा उहाँलाई भेट्न आएको हो। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला।
म चन्द्रवीर बु ओली बुवा हुन् पुग्दैछु। उहाँ तलबाट आउँदै हुनुहुन्छ, म उहाँसम्म पुग्दैछु। बाटो एकदमै अप्ठ्यारो छ, अहिले पनि छोराछोरीको लागि परिवारको लागि उहाँले मिहिनेत गरिरहनु भएको छ। उहाँसँग केही कुराकानी हुनेछ। बुवा नमस्कार, कहाँ जानुभएको थियो बुवा? हजुर, ए आजभोलि त दुब्लिनु भएछ त? हजुर, ए 76 वर्ष हुनुभयो बुवा? अनि लामो समयदेखि मेहनत गरिरहनु भएको यो सडक पनि एक्लै खनेर आफ्नो छोराछोरीको निम्ति धेरै मेहनत गर्नुभयो, कति वर्षमा त्यसरी बाटो खन्न कति वर्षदेखि सुरु गर्नुभएको बुवाले? 71 वर्ष बाटो सुरु भइरहेको, 73 गरेँ, 73 खनिरहेँ। ए 73 निरन्तर खन्नु भयो? निरन्तर खने, अझै पनि अलिअलि कहीँ बनाउनुपर्छ बाटो बिग्रियो भने। हजुर, गाडी बिग्रिकाले आउँछन् नि, रोकिन्छन्। हजुर, त्यही हिसाबले बनाउँदै हुन्छु। हजुरका छोराछोरी चाहिँ कति? छोरा 4 भाइ। हजुर, नाति 2 भाइ, नातिनी 1 गरेर 3 भाइ छन्, नातिनीजना। हजुर, गरेर 13 जान छ। अहिले चाहिँ घरमा बसोबास चाहिँ कतिजनाले गरिरहनु भएको छ? साँझका 2 बुढीले, म 4 छ, अरू सबै 9 कमाउनु गएको छ। ए बाहिरै जानुभएको छ? काठमाडौँ भाइ जान्छन् कि गीत गाउने। हजुर, सडकमा डेक बजाउने, गीत गाउने, तिहार मान्छे पैसा दिन्छन् न, तिहार गुजारेको गएको छ। ए उमेरले 76 हुनुभयो, लामो समयसम्म मेहनत गरिरहनु भयो। चन्द्रवीर ओली भनेपछि त अहिले देश विदेश जताततैबाट चिन्ने गर्नुहुन्छ। एक्लै बाटो खनेको बुवा भनेपछि सबैले चिन्नुहुन्छ, कस्तो लाग्छ बुवा? यही गरिबीले गर्दा त भनौँ नि, अब मैले मलाई पुगिपरि आउनु जस्तो गर्दा म कागज थाहा होइन, अब गरिबीले गर्दा के भयो भने अब बाल बच्चा पनि आउँदा भए, त्यहाँदेखि अब के सोचि सोचेँ मैले भने अब हर्ने बाटो बनाइदिएपछि अन्धा मान्छे सजिलो गरेर हर्नन्, गाउँलाई पनि होला भनेर गाउँको मान्छे पनि अप्ठ्यारोमा थियो। यो पालि एउटा 7 ढाँक छ, यो ढाँकबाट बल्ल उतार्ने तर खेत लगाउनु जान्थ्यो, उनकोबाट हत्या थियो, अहिले गर्दा अहिले हान्ने पनि हार्ने भयो भन्छ गाउँको मान्छे, अहिले अहिले खुसी भएको छ। त्यस्तो यो चाहिँ बाटो मैले खन्नुपर्छ भन्ने चाहिँ कहिले लाग्यो बुवा मलाई? हजुर, अब म इन्डियामा बढी बसेँ, म इन्डियामा म कति वर्ष बसेँ भन्नुहुन्छ भने 25 बसेँ म। हजुर, इन्डियाको बाटो हामीले बनायौँ, इन्डियामा अघि बसका कुरा थिएनन्, अघि रेल मात्रै थियो, रेल थियो, बस थिएनन्। हामी म उति 16-17 हरेको म सानसानो बच्चीमा गएँ हजुर, त्यहाँबाट जाँदा तिनी बाटा खन्यौँ, हामीले बाटा खन्यौँ, उहाँको गाडी मोटर पनि भए चल्ने भए, त्यहाँदेखि पनि म धेरै वर्ष इन्डिया हरिएँ। हजुर, त्यहाँदेखि म देऊ यो कुरा आयो नि घर अब नफर्किने घरमा। हजुर, आएपछि म 42 आएँ नफर्किने घरमा, यो कुरै आएँ हजुर। आएपछि मैले सोचेँ अब बाटोघाटो त छैन, कसरी निकल्ने यहाँबाट कसरी जाने भनेर यो जङ्गल जङ्गलै पाल रणगाउँको बनबार जान्थ्यो हजुर, सातेर निकल्थ्यो, त्यहाँ पनि मैले पालियो पहिलो छ, त्यो पहिलो मैले खाने हजुर, माथि भित्र घट्यो, यहाँ सिधै खाएँ, यहाँ पनि त्यहाँ पनि रनागाउँको मान्छेहरू भने कि हामीलाई दाउरा घाटको बद्दले त्यो बुट्टी यहाँ बसेपछि हामीलाई खाइदिए भयो, खाने कुरा पनि गरिहाल्यो। त्यहाँपछि मैले चाहिँ सोचेँ हजुर अब भाटाघाटा कुरो खुलिन्न, सरकारले त सरकारले त अब त्यसरी शान्तिमा काम गर्दैन, सरकारले त के रुकुम पुर्याउने कि सन्याइ पुर्याउने बुद्धि गर्यो, अब त्यहाँसम्म त हामी त मरिजान्छौँ, अब बुढा पनि भइन पनि मरिजान्छौँ, त्योभन्दा आफैले गर्नुपऱ्यो भन्ने कुरा आयो मनमा, जो कुरा जाग्यो नि त्यो गरियो गरेर भन्ने छ। अनि यो ठाउँमा चाहिँ कति सालमा आउनुभयो बुवा? म यहाँ आएको 48 48 सालमा म यहाँ यो जग्गा किनेँ हजुर, 48 बस्ने 49 बसेँ, 48 किनेँ, अब 49 मेरो छोरो पनि जन्मियो, जेठो छोरो हजुर, त्यहाँदेखि त अब 30 बढ्दै भयो, अब छोरो जन्मियो, अब छोरो पनि भयो, छोरी पनि होले, त्यहाँदेखि र मेरो जनसङ्ख्या त हुन्छ, अब हार्ने खर्च हार्ने त भन्दाखेरि पछि त यहाँ
त्यही घट्ट पिछे मान्छे आउँछ एउटा दुइटा हजुर, यहाँ गाई बाख्रा पनि आइपुग्दैन थियो, गाई बाख्रा पनि गाउँका वरपर ती चढाउँछ यहाँ त यस्तो कि यही यही बाँच्ने न्यावा बाँच्छन् चरसुनी बाँच्छन् त्यहीको आवाज सुन्यो, यहाँ मान्छेको आवाज सुन्ने ठाउँ होइन र यहाँ यस्तो खतरनाक ठाउँ, बाघ लाग्ने हेर्नुहोस्, चोर लाग्ने। अनि बुवाले घट्ट चलाउनुहुन्थ्यो? हजुर, अहिले घट्ट चलाउँछ। अहिले घट्ट छ कि छैन बुवा? घट्ट छ, खालि बसिरहेको छ, ढल्याएको छ। ए कहाँ छ बुवा? यो हिजो यो ढिका आफ्नो छ, हेर्न मिल्छ गएर? मिल्छ, हेर्नु नि जाउँ न। हजुर हजुर, ए हो हो, अहिले त मिलहरू बने, मिल बनिसके पछाडि त अब घट्ट ए घट्ट यही हो बुवा? यो घट्ट मेरो हजुर, तपाईँको यहाँ पानी बर्खा ठुलो आउँछ, एकदम पानी ए मुढी पछिबारीको पिस्टल यो घट्टले जाउँ जाउँ बुवा। कति सालदेखि हजुरले यो घट्ट प्रयोग गर्न थाल्नुभयो? मैले पहिला यो घट्ट पहिल्यै पो किनेको त्यो घट्ट, मैले 48 साल चलाउनु लागेको, मैले कति चलाउँदा तपाईँको 75 साल 74 सालसम्म चलाएको। ए 48 सालदेखि 74 सालसम्म, भनेपछि घरको जीविकोपार्जन यही घट्टले पनि गर्यो? गर्यो, कतिसम्म त गर्यो गर्यो। त्यो घट्टा हराएपछि तिमीलाई फेल दाताले फेल दिन्छ, ए फेल दिन्छ, कोही चाउ ल्याइदिन्छ, कोही पैसा पनि दिन्छ, त्यहीबाट गुजारा भइहाल्छ। यहाँ त अरू बाजुले केही हुन्छ तिनीहरू, ए यहाँ त्यो धान लगाउनुहुन्छ हजुर, त्यो धान बाजुले खाएर चार पार्नु हुन्छ यहीँ बस्नुहुन्थ्यो पहिला? ए भनेपछि घट्ट राति मात्रै चल्ने? राति नै घट्ट, रात दिन चल्छ हजुर। त यो हेर्नु हेर्ने थियो पिसो घट्टे यस्तो भयो, गन्दाको गन्दा भयो, अब के गर्नु, अब पिसी भए पो हुन्थ्यो। जो अर्को घट्ट बनाएको छ नि गाउँमा हजुर, त्यसले त आज पनि पिस्छ, पिजै छ, आज पनि चलेको छ। मेरो घट्ट थपक्कै भयो, अब पहिलेबाट थपक्कै थियो, यो चल्दैन के लाग्छ, मान्छे नआएर के त्यहाँ मैले माया मार्दिनँ है, जाइन आउँछ न, जाइनले लट्ठा खान्छ नि। घट्ट कसरी चलाइन्छ त बुवा? घट्ट चल्दैछ बाबु, यो अब यस्तो क्या, यो कस्तो हुन्छ नि, यहाँ तार हुन्छ नि हजुर, यो तार कस्तो हुन्छ तपाईँको भनेपछि यहाँबाट उठ्छ, यो यहाँबाट उठेर यो पानीले त अब ताकतले घुमाएको छ नि हजुर, मान्छेले घुमाउन है ठिक हेर्नुहोस् नि, यसो हेर्न त्यसले गर्दा हुन्छ, यो यो कटकट काट, यो कटकट गर्ने हुन्छ नि एउटा बाबु, यहाँ तपाईँले देख्नु त जान्दै होला कहीँ हजुर, देखेको छु देखेँ नि हजुर, यो यो तार हुन्छ हजुर हजुर, यसो गरी यो डुलो खाइदिनु कामबाट यो बसिआएको छ यिनीहरू, यसो गर्छ अन्न खटाउँछ, ए दिनका मुरी पच्चिसबारी गाउँ पिस्छ हजुर, मगा त्यो 7-8 पछि मगा पिस्छ, एस यो घट्ट बसिआएको मेरो त अब थपक्कै भयो, त्यही सहयोगदाताले मलाई अलिअलि खाने बनाइदिया छन् दिन्छन्, नत्र अब यो चाहिँ यो म बनाउँ त बनाउँछु, बर्खा बनाउँछु, बर्खा एक दुई महिना। अनि आजभोलि कुलामा पानी नआएर हो यो खोलाबाट? नै पानी आउँछ, पानी आउँछ, तर सबै बुझिनँ, घट्ट चल्छ, ए चल्छ, अलिक खर्च बनाउँछ, धेरै मिसिन त हुन्न, खर्च गर्छ बनाउँछ, पिस्छ पानी छ, ऊ अर्को घट्ट चलिरहेको छ खोलामा। अनि त्यो पिसिसकेपछिको ऊ कहाँ जान्छ, पिठोहरू कता राख्ने हुन्छ? पिठो अनि यस्तो अब यो पिल पिस्दै हुन्छ हजुर, यहाँ खत्तिने यति आउँछ, यति अग्लो आउँछ, फेरि यो कुचा यसो बढाउँदै किनाउँदै गर्ने, यसो गर्ने हजुर, हेर्दा पनि हजुर, फेरि थैलामा देखाउने, थैलो लगाट्ने, भर्ने, यसले पिसेर हुन्छ भर्ने,
त्यहाँ यो यहाँबाट पिठो ढेर लगाएको हुन्छ यो ल्याउने अब जस्तो हेर्न बस यसो यही इकट्ठा गर्ने अरे यसो गर्न भर्ने अरे यो यहाँ यहाँ हुन्छ नि यो यसको आसन हुन्छ अरे यो एउटा काठ हुन्छ त्यो काठमा यो जस्तो हुन्छ नि यो फलाम क्या हजुर हुन्छ यो का फलाम हो नि हजुर यसो गरेको काठ खोल्यो काठ यसो गर्ने यहाँ किलाउनुपर्छ यहाँ यो काठ किलाएपछि तपाईँको पार्छ अहिले यो घुमि घुम्छ यहाँ पिठो जान्न होइन त्यस्तो त्यसो गरी पिठो सबभन्दा पहिलाको त यो हजुर अघि ग्यास संसारमा अघि रचेको कुरा यो हो मिल मिल भइरहेको त अबै हो हजुर यो घटेर पहिल्यैका घटना अनि यो घर यो सबै आफै बनाउनु भयो यो आफै हो बनाउनु अनि घट्ट पनि आफै जोड्नु भयो सबै आफूले गर्छु म यो काम त कोहीले मलाई बनाइदियो भने चाहिँ म बनाउन सक्छु मेरो काम यही छ अब आफै विचार गर्ने 48 सालबाट चलाएको घट्टा मैले 72-73 चलाएँ अरे त्यहाँबाट त्यहाँदेखि अब यो बसेर आज पनि चलाउँछु आज पनि यो अन्न आउने भने त म पिस छु आउँदैन अब के पिस्ने आज भोलि यतातिर मिल खुलिसक्यो कि छैन के के छ छैन मिल छैन यहाँ पनि छैन उही कहाँ छ भने त राणा गाउँ पनि छैन यो मिल कहाँ छ भने तपाईँको मज्जासन हजुर मज्जा गणेशपुर उताखण्ड राणा गाउँमा पनि बस्दा यहीँ आउँछ खोलेमा आउँछन् तपाईँ ठुला पाटो खोलामा आउँछन् पिस्न त्यहाँ डाइङको घट्टा छ त्यहाँ आउँछन् बाँकी यो हाम्रो गाउँको मान्छे पिठो घट्टामा पिसाएको छ अन्न उखो मिठो हुन्न क्या यो मिलको हुन्न यो पिठो चाम्रो हुन्छ हजुर उखा आटो छरिने हुन्छ त्यो क्या पिनाहरूको त्यो मिलमा पिसाएको मिठो मिठो हुन्न फेरि जल्छ त्यो जलेर त्यो जलेर पनि हामी धेरै दिन टेक्दैन त्यो त्यही 8-10 दिन हो टेक्दैन यो घट्टा पिसाएको यो अब ठन्डा चिज हो क्या यो पिसाएको त तपाईँ महिनासम्म पनि बिग्रिँदैन अब यो यत्रो घट्टा छ यो घटनालाई अब 20 वर्ष लाग्छ यो सकिन अरे क्या अहिले 48 सालबाट मैले चलाएको हो नि हजुर यो एकै आङ्गल घट्यो अनि यसलाई फेरि उ गरेर त्यो खोर्नुपर्छ अहिले एउटा टाक आउँछ नि फर्मका टक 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 पारेर अहिले त्यो चिल्लो आउँछ नि हान्नुपर्छ भइहाल्छ धेरै त्यो मिल्का छ मिलमा खुर्छ नि पहिले जोर्छ हजुर त्यसो खुर्नु पर्दैन यो त अलिक ट्याक ट्याक पारेर भइहाल्छ भइन्छ धेरै खुर्ने भने फेरि अन्न खर्च हुन्छ ठिक ठिक खुर्याएपछि मिसिन पार्छ त्यो हुन्छ यो बर्खा जब पानी पुरा हुन्छ नि त्यही बेला तपाईँ आउने हो भने तपाईँले पनि रड मार्नु होला कस्तो पिसेर भनेपछि यो यहाँबाट पिठो कस्तो फल्दैन सर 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 पिठो फालिन्छ अरे बङ एक मिनटमा यति भरिन्छ भरिन्छ मकालाई त ढिलो गर्छ गाउँलाई त एकदम यहाँसम्म आइन्छ एकदम देखा देखि पिठो आइन्छ अनि यो पाइपबाट पानी ल्याउनु भएको छ पाइपबाट पानी त्यो अब आफ्नो यसरी चाहिँ पानी त्यहीँ आएर घुम्छ ठिक छ बुवा ठिक छ पानीको त्यति फोर्सले घुमाइहाल्छ बुवा पानीले त हजुर तपाईँको यो पुरा पानी हुने भने त यो बाबु यो ढुङ्गो फुट्दैन सर यो पानी बढी भयो भने क्यार बस्छ यहाँ तार बसाल्नुपर्छ यो तार बसाल्यो अरे यहाँ हजुर यो तार बसालेपछि घट्टा ठिठी रिङ्छ हजुर यो अलिक तार उठाइदिनु घट्टा फुट्छ भनेर फुट्या पनि ठोकियो हुँदा फुट्छ ढुङ्गो फुट्छ बढाइ फाट फाल्छ पानी यो घट्टा कहिलेदेखि तपाईँले चाहिँ चल्न छोड्यो आजभोलि यो चन्द्र छोराको चाहिँ फागुनका 8-10 बाट अन्न पनि आएन हजुर गहुँ मकै आउँछ यही फागुनको यही फागुनका 8-10 बाट है यो आज कति धेरै भए पनि त्यही 15-20 दिन भए हुन यो छोरा कसरी लिने गर्नुहुन्छ बुवा यो घट्टाबाट कसरी हुन्छ यसको एक एक मुरीको 18 माना 18 माना ए एक मुरी आउँछ भने हजुर 18 माना एक मुरी आएछ भने 18 माना लिनुहुन्छ दिन्छ दिनभरिमा त्यही हो 18 माना त्यहाँ आउँदैन हजुर त्यही भयो 10-10 माना 12 माना जेला आउँछ लगभग महिनामा त आइजान्छ महिनामा 22-25 बाजे अन्न आउँछ सहयोग आउँछ धेरै सहयोगबाट खान्छौँ अनि
बिरुवाको आउँछ त्यहाँबाट खान्छौँ त्यस्तो बैसाख बैसाख त्यहाँदेखि यो ठाउँ मान्छे बस्ने ठाउँ छैन चारको वन छ हो यो पुरै वन छ पुरै वन छ यहाँ चाहिँ चारैतिरबाट यो लाग्ने है लाग्ने अरे अनि गाउँहरू चाहिँ कति टाढा छ हजुरको त यहाँनिर त घर एक्लै रहेछ छैन दुई किलोमिटर छ यहाँबाट अन्य गाउँहरू पुग्नलाई दुई किलोमिटर लाग्छ 48 सालदेखि 77 सालसम्म आइपुग्दाखेरि यही ठाउँमै बसोबासी भइयो अहिले 76 वर्ष लाग्छ अब यो असार जेठ असारमा पुगिन्छ त्यहाँदेखि 77 लाग्ने बेला त बा मरिनु कि बाँच्नु थाहा छैन अब दिल्ली त्यति सङ्ख्या काटेर कि अब 77 बस्छ चारैतिरबाट चराको आवाज चिरिबिरी आवाज यहाँ मान्छे कहीँ पाइन्न मान्छे आउँदैन परेखोला भन्ने एउटा पल्लोपट्टि पर्छ मलाई यो परेखोला नामले मलाई परेखोला भन्छ बस्ने चन्द्रवीर ओली भन्छन् ए परेखोलावासी चन्द्रवीर ओली भनेर चिनिनुहुन्छ यो खन यो जग्गाको नाम हो दिउँछरे भन्छ जौँछरे दिउँछरे अघि दिउँछरे एउटा सुन्देशबाट खानेको जग्गा हो हजुर उनले दिउँछरे त्यहाँमा त्यहाँपछि अब मान्छेले भने कि यो पनि नाम क्या राख्ने त भन्दाखेरि यो मध्यको बगाल आउँछ नि मध्य गाउँका दाउरा घाँसा आगाले भन्थ्यो कि जौँछरे भन्छ जौँछरेको नाम उसले ढाका नाम हो जौँछरे जौँछरे भन्ने नत्र हामीले परेखोला भन्थ्यौँ हजुर परेखोलाको गाउँ त धेरै चाप छ यहाँ परेखोला आका भने परेखोला भन्थ्यौँ त उसले जौँछरे नाम राखेको आफ्नो अनि यहाँ चाहिँ बर्खामा कसरी खेतीपाती गर्नुहुन्छ त बुवा खेतीपाती गर्नु त यसरी त्यहाँ पर्वत पुऱ्याएर पानी आउँछ हजुर त्यो पानी ठाउँ ठाउँबाट छोडिदिनेहरू यहाँ आउँछ टन्न पानी भरिन्छ नि हिलो भन्छ त्यहाँ बल्ल जोत्नेहरू जोत्नेपछि यहाँ इप्ला काल्ने भन्छ नि इप्ला काल्नेलाई यहाँ अग्लो बनाउने हजुर यहाँ मुख्य धान लगाउने अब यो हाम्रो गाउँको मिल भाग लियो हो घटेर लियो हो अटो त अहिले हिँसोमा आउँछ है बुवा ए हजुर हजुर ए हजुर अब वर्षका दुई फेर मात्रै मासु खान्छ मिले वर्षको दुई फेर आफै विचार गर्नु दुई फेर भने कस्तो यो दसैँ र अर्को दसैँ बाँकी मैले मासु किन्ने खाने ताकत छैन अनि कहीँ केही पहिले बाख्रा मरे केही भएपछि बिहान बाख्रा मरे आउँछ लैजाउ खाऊ भनेपछि खाने हजुर किन्न खाने ताकत थिएन उयो त्यस्तो पनि थियो अहिले त्यस्तो छैन अहिले त तपाईँ ज्ञान भएको थिएन वर्षका 4-5 चक्कर त खाइदिन्छ अहिले ढुङ्गा पनि बोकाउनु भएको रहेछ बुवा म बड्डाले कति काम गर्छु यो आफै बोक्नु भयो कि बोकाउनु भएको ढुङ्गा पनि आफै बोक्छु उपरसँग घर गएर त्यो ढुङ्गा आफै बोक्छ उता यही घरलाई ढाल्न हजुर सँगसँगै घर हाल्ने भन्ने कुरा माया मरियो पैसा छैन के हाल्ने भन्ने माया मारियो अब आइसकेको देखाउँदा चाहिँ सहयोग आइदिने हो कि कसैले सहयोग गर्नुभयो भने पछाडि हामी पनि भन्नेछौँ यदि सहयोग गर्न चाहने इच्छुक दाताहरूले चाहिँ यदि सहयोग गर्न चाहनुभयो भने बुवाले अहिले उहाँको घर अलिकति जीर्ण जस्तो भएको रहेछ त्यो घर यहाँ फुट्यो बाबु हजुर घरका दाम हजुर यो घर फुट्दाखेरि तुलसीबाट हजुर त्यो सहयोग दिया हिसाबले यो कसले उहाँ पछाडि बढाएको हजुर यो आफ्नो पहिलोको हो यो आफ्नै एउटा हालिदियो भए घर पकाउँथ्यो यो फुट्यो ए सहयोगी दाताहरूले टिन सहयोग गरेर अलिकति केही सहयोग गरेर चाहिँ यो बनिसके पछाडि पुरानो संरचना तलतिरबाट फुट्यो फुट्यो माथि पक्का भयो तल कच्चा भयो फुट्यो घर फुट्यो त्यो डरले बच्चा सुत्दैन त्यहाँ त्यसै बसिहाल्छ अब यो घरलाई यो गोठलाई ढाल्न यहाँ चाहिँ घर हाल्ने भन्ने कुरा गरिरहेको थियौँ र अहिले पैसा पनि कहीँ आउँदैन छैन
त्यही हिसाबले चामल त दिनुमै आउँछ, चामल त छेस पैसाको कमी पनि चामल त 12-15 कट्टा चामल आउँथ्यो। ए त्यो होइन त्यो घर बनाइदिनु, अब बिना पैसा काम हुन्न, दारी पनि छैन, दार पनि दिउँला भन्ने हाम्रा सचिवले भनिरहेको छ, दार दिन्छु तपाईँ घर सुरु गर्नुहोस् म दार दिन्छु भनिरहेको छ। र अब बिना पैसा अब सुरु गर्ने के गर्ने, ढुङ्गा त यो ढुङ्गा त्यो ढुङ्गाले घर पुग्छ, के हुन्छ धेरै ठुलो घर हाल्ने होइन, त्यही 15 हातसम्म घर हाल्ने, यो 15 पनि छैन, यो 60 छ, यो के हुन्छ हुन्छ त यति अब नहाल्ने, अब यति अब घर हाल्नलाई धेरै पैसा लाग्छ, कम्ती 3 लाख लाग्छ भने 2 लाखसम्म घर होइन यो चाहिँ। यदि सहयोगी दाताहरू कसैले चाहिँ सहयोग गर्न चाहनुभयो भने पछाडि घर सुरु हुन्छ, गर्ने त्यो घर भत्किन थालेको रहेछ, त्यहाँ पहिला पहिला त्यो जो दाताले पैसा दिनुभयो हजुर, तिनी पैसा कता खाइयो कता खाइयो, त्यो यो घर बनाउने गए कोही कोही खाने पिउने गए, अब यो बुहारी बिहा गर्नु पऱ्यो, तिनटी चारटी बुहारी बिहा गर्ने पैसा लाग्यो हेर्नु हजुर, कति हुन्छ म अर्काले दिएको पैसा क्या, अब त्यो पुग्दैन भन्ने पो भन्छ, हो त यति पैसा आयो भन्ने मान्छे कुरा गर्छन् क्या, त्यो अर्काले दिएको पैसा फाडो कमाउँदा खाने त्यही हो, अब केही बुहारी बिहा गर्ने केही केही बुहारी बिमारी भए कोही जे बिमारी भए त्यहाँ पैसा लाग्छ। अहिले घर हाल्न खोजेको चाहिँ कहाँनिर बुवा, के हो यो पुरै बाबु यहाँसम्म हो, यहाँसम्म हाल्ने यहाँसम्म मैले गएर बैसाएर खेलिदिएर आफ्ना जग लगाउनु त 500 रुपियाँ लगाएर जग लगाउँछु हजुर, त्यहाँदेखि उठेर त्यो मैले दुई चार ठाउँमा मैले बसाल्छु, त्यही कुनाबाट त्यो पनि ढोकासम्म त्यो 15 हात छ, ए यहाँसम्म आफै ढुङ्गा बोकेर यसरी चाहिँ व्यवस्थाको लागि प्रयास गर्दै हुनुहुन्छ, पक्का घर हाल्नु अलिक ढुङ्गा पनि ठुल्ठुला बोकाउँछु हजुर, अझै पनि बोक्नु गरेर भइहाल्छु, अब यो ढुङ्गा चाहिँ ल्याउँछु म बडेरी पनि 20-30 किलो ढुङ्गा ल्याउँछु, कुनै सहयोगदाताले सहयोग गर्नुभयो भने पछि घर बन्छ बुवा, त्यही हो त्यही अब यहाँ आफ्नो अलि पैसा गएर आइपुग्छ, कति लाग्ला ढुङ्गा पनि कट्टा भइगएको छौँ, सबै दार पनि हेर्दा खोइजाला, त्यही 2-2.5 लाख जति लाग्ला त्यति लाग्यो, त्यति पैसा जम्मा हुन गयो भने हुन्छ न, हिजो मर्छ अब आफू सुन्ने भयो म सुन्ने भयो म मैले भोलि पनि घर पनि हाल्दै धेरै समयसम्म दुःख कष्ट सहेर अहिले पनि दुःख गरिरहनु भएको छ, लामो समयदेखि आफ्नो छोराछोरीको लागि यति मिहिनेत गर्नुभयो, परिवारको लागि यति मिहिनेत गर्नुभयो, अहिले कस्तो महसुस गर्नुहुन्छ बुवा, मिहिनेत गरेको फल प्राप्त भयो, मैले मिहिनेत राम्रै कामको लागि गरिरहेछु जस्तो लाग्छ कि कस्तो लाग्छ, दिनका राम्रो उमेर हुन्छ उदय हुन्न, अहिले त गरेको फाइदा हुन्छ किन, गाईभैँसी पाल्ने ठाउँहरू अब गाईभैँसी पाल्ने कुरा छैन, अब बसिरहेको छौँ खाएका छौँ, अब कमाएर आउँछ त्यही सहयोगबाट बिरुवा यहीबाट यहाँ टिक्या भयो। हामीसँग जोडिनु भएको जो हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, अब के भन्नु त अब यो बड्डाले मागेको मागेको जस्तो खाएको खाएको जस्तो भन्नु कोही होइन, अब कोही जो दिनुहुन्छ है जो यहाँ यो गर्नुहुन्छ हामीलाई सहयोग गर्नुहुन्छ उहाँले भन्नु भन्नुहुनु हुन्छ कि भन्ने मलाई लाग्छ क्या, यो बड्डाले मागेको मागेको जस्तो बड्डाले पुरा किन रहन्न भन्ने जस्तो सोच्नु होला कोहीले, अनि कोही भाइ बहिनीहरू त अब हेर्नु भयो होला यो बड्डाले ठिकै भन्छ भन्ने पनि होला, हामीलाई पुरा केही गरेर हुन्न केही गरेर पनि हुन्न, अब बिरुवा त आए पनि पुरा हुन्न, कोही सहयोगदाता दिए पनि पुरा हुन्न, हामी उस्ताका उस्तै छौँ, हामी केही कपडा राम्रो कपडा लगाउने कुरा पनि छैन, राम्रो ठाउँमा बस्ने कुरा पनि छैन, अब यस्तै गुजारा हुँदैछ गर्दैछ है, कोही जीवन के रहेछ त बुवा खासमा के महसुस गर्नुभयो, यो जीवन यस्तो हजुर यो महसुस मैले गरेको छु हजुर, क्या भने यो जस्तो हाम्रो जिजुबाजे अघिबाट आयो नि हजुर, अब कोहीले पहिला गाई भैँसी पाल्दै हाम्रो बाजेका अघि त्यो कोइला भन्छ नि कोइला बजाउने यता कोइला पनि हुन्थ्यो हाम्रो बाजेका भैँसा 20-25-30-40 वटा भैँसा हुन्थ्यो, तिनीहरू पनि त्यस्तो बुझेर काब्य आएको थियो, त्यहाँपछि हाम्रो बाबाहरू कमजोर भयो तिनीहरू पनि तिनीहरू 5-6 भैँसा पाले हुन्छ, 10-15 गाई र 10-15 बाख्रा गर्ने पाले हुन्छ, त्यहाँपछि हाम्रो पालामा मेरो दाइले
बालीको त एउटा भिजी पारा आउँछ, महिनाले एउटा भिजी पारा आउँछ। अब मैले गर्नुहोस् मेरो बालबच्चा अन्डा भए हुनाले मैले गाई पनि पाल्न सकिनँ। पोहोरसम्म थियो र गाई त्यही मेरो बाघले मारिदियो वनमा, वनमा गएर बाघले मार्यो, गाई पनि छैन। अब के भने गुजरात त गरिएको छ, गुजरात जस्तो दिन उसै गुजरात हुने रहेछ। तर कामी क्या भने छोरी जन्माउने, पाल्ने, सङ्ख्या बढाउने, क्या सङ्ख्या बढाउने काम त केही पनि हुन्छ। तर सुख भने हुने रहेछ, सुख भने अब जस्तै कि दिनदिनमा सरकार अलि सरकार साह्रो भएपछि सरकारले गर्छ, सरकारले अब बाटाघाटा बनाइदिन्छ, अनि देश बनाउँछ सरकारले। हामीले पनि त्यसै गर्नु पऱ्यो, हामीले पनि बाटाघाटामा कोसिस गर्नु पऱ्यो, हामीले आफ्नो जुन जग्गामा गर्नु पऱ्यो। त्यसै गरी नम्री बनाउने, आफू बस्ने, आफू छोरी बस्ने ठाउँ नम्री बनाउनुपर्छ, नम्री सोच्नुपर्छ। तर जति गरी गुजारा गर्नै पर्ने छ। अब जत्रो धनी भए पनि उही गुजारा छ, जत्रो गरिब भए पनि उही गुजार, उही रोटी खाएको छ। त्यो त मैले देखेँ, केही देखाएन। अब क्या भने अब धनीले सुखसित खाएको छ, गरिबले अब त दुःख हुन्छ, कतालाई कमाऊ क्या गरे कसो हुन्छ। ठिक छ बुवा, हजुरसँग कुरा गर्न पाइयो, खुसी लाग्यो, धन्यवाद बुवा। हजुर, एकहत्तर वर्षको उमेरमा एक्लै पहराको बाटो खनेर सबैको मन जितेका तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 3 खमारी निवासी चन्द्रवीर ओलीको जीविकोपार्जनको पेसा घट्ट चलाउने थियो। त्यही घट्ट चलाएर आएको आम्दानीले आफ्नो परिवारको पेट पाल्नु भएको थियो। परिवारका अधिकांश सदस्य दृष्टिविहीन भएपछि वृद्ध अवस्थामा समेत अथक मेहनत गरिरहनुभएका उहाँको अवस्था र जीवन गुजाराको मेलो बारेमा गरिएको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेका विचार कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला।